सात प्रदेशमा नेकपा एमालेलाई समानुपातिकमा 70 सिट, काङ्ग्रेसलाई 63, अरूलाई कति, यसबारे सम्पूर्ण जानकारी यसरी छानिँदैछन् समानुपातिक सांसद। आज पत्रचार गर्ने निर्वाचन आयोगको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी खर्च 26,12,000 रुपियाँ। एकीकृत समाजवादी पार्टीलाई थ्रेस होल्ड कटाउन 18,412 मत अपुग। बहुविवाह गरेको व्यक्तिलाई समानुपातिक सूचीबाट हटाउन माग गर्दै निर्वाचन आयोगमा पर्यो निवेदन। रूपन्देहीको क्षेत्र नम्बर 2 पुनः मतदानको माग गर्दै सर्वोच्च अदालतमा रेट। गण्डकीमा 27 सिट सहित काङ्ग्रेस पहिलो दल, सत्तारूढ दल गठबन्धनलाई सहज बहुमत। लुम्बिनी प्रदेशमा 29 सिट सहितको नेकपा एमाले सबैभन्दा ठुलो दल। उषा राई हत्याको आरोपमा पक्राउ पारेका 4 महिला फेरि सार्वजनिक। गाडी, मदिरा, मोबाइल र 150 cc माथिका बाइकमा लगाइएको प्रतिबन्ध खुलाउने नेपाल सरकारको घोषणा। अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि पहल गर्ने प्रधानमन्त्री देउबाको भनाई। काठमाडौँ महानगरपालिकाले लोकसेवा आयोगको वैकल्पिक सूचीमा रहेका इन्जिनियरलाई करारमा नियुक्त गर्ने। महाकाली नदीमा अवैध संरचना बनाइएको बारे भारतलाई नेपाल सरकारले पठायो कूटनीतिक नोट। बालेन शाहलाई पत्र, असली सुकुम्बासीको व्यवस्थापन गर, नक्कलीलाई कारवाही गर। प्रहरीले माग्यो अमेरिकी दूतावासबाट रवि लामिछानेको नागरिकता र पासपोर्टको विवरण। रवि लामिछानेको नागरिकताबारे प्रहरीले थाल्यो तीव्र अनुसन्धान। र वाम लोकतान्त्रिक गठबन्धनले नयाँ सरकार बनाउने, नेकपा यसका महासचिव बेदुराम भूषालको भनाइ। इङ्गेजमेन्ट पछि भयो बिहे रद्द, युवतीले गरिन् केटाको घरमा पुगेर आत्महत्या। संसदीय दलको नेता बन्नका लागि नेपाली काङ्ग्रेसमा निकै गृह कार्य। हाम्रा मुद्दा सम्बोधन नभएसम्म कुनै पनि गठबन्धनमा नरहने रेशम चौधरीको भनाइ। यता संसदीय दलको नेताका लागि देउबाले मागे शशाङ्क कोइरालासँग मत। स्विजरल्यान्डलाई 6-1 पराजित गर्दै पोर्चुगल क्वार्टर फाइनलमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेलायकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभा समानुपातिकतर्फको मतगणना सकिएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार समानुपातिक मत मङ्गलबार साँझ गनेर सकिएको खबर प्राप्त भएको छ। कुल सदर मतको सङ्ख्या 1,05,60,082 रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीमा कुल 47 दल सहभागी भएकामा 7 पार्टीले मात्र थ्रेसहोल्ड अर्थात् राष्ट्रिय पार्टी हुन पाउने भएका छन्। निर्वाचन आयोगका अनुसार नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले थ्रेसहोल्ड पार गरेको जानकारी प्राप्त भएको छ। समानुपातिक सांसद चुन्न पाएसँगै ती पार्टीले राष्ट्रिय दलको मान्यता पनि पाएका छन्। राष्ट्रिय दल बन्न प्रतिनिधि सभा प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जितेर समानुपातिको थ्रेसहोल्ड कटाउनु पर्ने नियम रहेको छ। दर्शकबिन, तर समानुपातिकमा सहभागी 47 दलमध्ये 40 दलले थ्रेसहोल्ड पार गर्न नसकेको हो। प्रत्यक्षतर्फ 10 सिट जितेर पनि सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीले थ्रेसहोल्ड कटाउन सकेको छैन भने उसले 2,98,319 मत पार गरेको छ। तर थ्रेसहोल्ड नकटेपछि त्यो मत खेर गएको छ। नागरिक उन्मुक्ति पार्टीले पनि 2,71,722 समानुपातिक मत ल्याएको थियो, तर थ्रेसहोल्ड कटाउन नसकेपछि उसको भोट पनि खेर गएको छ। राष्ट्रिय दल बनेका 7 दलमध्ये सबैभन्दा धेरै समानुपातिक मत नेकपा एमाले ल्याएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार उसले 28,45,641 मत पाएको हो। दोस्रोमा नेपाली काङ्ग्रेसले 27,15,215 तथा तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,75,648 समानुपातिक मत ल्याएको खबर प्राप्त भएको छ। यसै गरी यही चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 11,30,344 मत प्राप्त गरेको छ। दर्शकबिन, यस्तै राष्ट्रिय दलका मान्यता प्राप्त पाउन सफल
राष्ट्रिय प्रजातन्त्र पार्टीले 588,849, जनता समाजवादी पार्टीले 421,314 र जनमत पार्टीले 394,655 समानुपाते मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 2 पुनः मतदान मतगणनाको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गणेश पौडेलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। वाणिज्य क्याम्पसको बुथ ज र बुटवल 12 चारवटा बुथमा पुनः मतगणना र मतदानको माग गरेका हुन्। उनले विष्णु पौडेलको शपथ रोक्न र संसदमा जान समेत नदिन माग गर्दै रिट दायर गरेका हुन्। मतदान र मतगणनाको क्रममा धाँधली भएको उनको दावी रहेको छ। मतगणनाको क्रममा भएको धाँधली र मतदानको दिन भएको धाँधलीको विरुद्ध पुनः मतदान मतगणना सहित पुनः मतदानको माग राख्दै मङ्गलबार सर्वोच्च अदालतमा रिट दायर गरेको छ। उनले भने आशा गरौँ अदालतले निष्पक्ष न्याय दिलाई जनताको अभिमतमाथि भएको प्रहारलाई गलत साबित गर्ने बताएका छन्। मङ्सिर 4 भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेल र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलबीच कडा प्रतिस्पर्धा भएको थियो। चुनावमा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलसँग 1,366 मतले गणेश पौडेल पराजित भएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गाडी, मदिरा, मोबाइल र 150 cc माथिका बाइकमा लगाइएको प्रतिबन्ध खुलाउने सरकारले घोषणा गरेको छ। दर्शकबिन, सरकारले गाडी, मदिरा, मोबाइल र 150 cc माथिका बाइक तथा गाडीमा लगाइएको प्रतिबन्ध खुलाउने बताएको छ। मङ्गलबार बसेको मन्त्रीपरिषदको बैठकले ती सामग्रीको आयात लाग्दै आएको प्रतिबन्ध पुसदेखि लागू हुने गरी खुल्ला गर्ने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको स्रोतले जानकारी दिएको छ। आयात प्रतिबन्ध खुल्ला भएको सूचना राजपत्रमा प्रकाशित हुनेछ। राजपत्रमा प्रकाशित भएपछि व्यवसायीले LC खोल्न सक्ने बताइएको छ। विदेशी मुद्रा सञ्चित घटेको भन्दै सरकारले वैशाख मध्यमदेखि 10 वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तीमध्ये भदौमा 6 वस्तुको आयात प्रतिबन्ध खुलाई बाँकी 4 वस्तुहरूमा आयात प्रतिबन्ध निरन्तरता दिएको थियो। अब भने सरकारले पुसदेखि सबै प्रकारका निजी 4 पाङ्ग्रे सवारी साधन 150 cc माथिका मोटरसाइकल विदेशी तयारी मदिरा र $300 माथिका मोबाइल फोन आयात गर्न पाउने जानकारी दिएको छ। यस्तै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले मुख्य सचिवले आफूहरूले आयात प्रतिबन्ध फुकुवा गरिएको जानकारी दिएको बताएका छन्। हामीलाई मुख्य सचिवले गाडीहरूको आयात प्रतिबन्ध फुकुवा गरिएको जानकारी दिएका छन्। उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। महाकाली नदीको बहाव नेपालतर्फ धकेलिएको विषयमा नेपाल सरकारले भारत सरकारलाई कूटनीतिक नोट पठाएको छ। महाकाली नदीलाई नेपालतर्फ धकेलेर पक्की संरचना बनाएको भन्दै कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। उनका अनुसार काठमाडौँस्थित भारतीय दूतावास मार्फत कूटनीतिक नोट पठाइएको हो। महाकाली नदीको विवाद सम्बन्धमा भारत सरकारलाई कूटनीतिक नोट पठाइएको छ। भारतीय दूतावास मार्फत उक्त नोट दिल्ली पठाइएको हो। मन्त्रालयका ती अधिकारीले जानकारी प्राप्त दिएका छन्। दर्शकबिन, महाकाली नदीमा नेपाल र भारतबीच द्वन्द्व हुँदै गरेको छ। भारतीय पक्षले नेपालीहरूलाई जहिले पनि हेपेको र तटबन्धन आफूलाई सेव राख्नेतर्फ गरिरहेको भन्दै दर्शक महानुभावहरू आन्दोलन तथा विभिन्न झडपहरू हुने गरेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुकुम्बासीका नाममा राजनीतिक भइरहेको भन्दै काठमाडौँ महानगरपालिका अगाडि प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले असली सुकुम्बासीको व्यवस्थापन गरी नक्कलीलाई कारवाही गर्न मेयर बालेन्द्र शाहसँग माग गरेका छन्। नक्कली सुकुम्बासीलाई हटाउने महानगरपालिकाको कार्यमा आफूहरूको एकबद्धता रहेको भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले महानगर समक्ष ज्ञापन पत्र बुझाएको हो। महानगरको गेटमा पुगेकाहरूले भूमि भएकाहरू कसरी सुकुम्बासी हुन्छन् भनेर प्रश्न समेत उठाएका छन्। मेयर बालेन्द्र शाह समक्ष बुझाइएको ज्ञापन पत्रमा राजधानी सहरको मुटुमा रहेको थापाथली स्थित बागमती खोलाको किनारामा रहेको सार्वजनिक सरकारी जग्गा अतिक्रमण गरी आफूखुसी मनलाग्दी अस्वाभाविक एवं अनियन्त्रित कथित सुकुम्बासीको बसोबासले सँगिरहेको खोलाको प्रदूषण राजधानीको सौन्दर्यलाई समेत प्रतिकूल असर पारिरहेको उल्लेख गरिएको छ। अव्यवस्थित बसोबासले गर्दा अनेक राजनैतिक
राजनैतिक सामाजिक सांस्कृतिक विकृति विसंगति फैलिएको भन्दै एवं दिउँसै खुल्ला रूपमा घरेलु हात हतियारको प्रदर्शनीका कारण समेत राजधानी भएभए असुरक्षित तथा सन्त्रासमय वातावरण उत्पन्न भई स्थानीय जनताहरूप्रति गहिरो मानसिक दबाव उत्पन्न भई अशान्ति फैलिएको ज्ञापनपत्रमा उल्लेख गरिएको छ। उनीहरूले काठमाडौँ महानगरपालिकाका र कर्मचारीहरूलाई साथ सहकार्य सहयोग र समर्थन समेत जनाएका छन्। दर्शकबिन यसै बिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन प्रहरीले काठमाडौँ स्थित अमेरिकी दूतावासबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य निर्वाचित रवि लामिछानेको नागरिकता र राहदानीको विवरण माग गरेको छ। रवि लामिछानेको नागरिकता विवादबारे अनुसन्धान थालेको प्रहरीले रवि लामिछानेले लिएको अमेरिकी नागरिकता र राहदानीबारे जानकारी माग गरिएको एसएसपी भरत बोहराले जानकारी दिएका छन्। लामिछानेको नागरिकता र राजधानी सम्बन्धी विवादलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसअघि जिल्ला प्रहरी परिसरलाई पत्रचार गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई त्यसबारे पत्रचार गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै प्रहरीले लामिछानेबारे अनुसन्धान सुरु गरेको हो। रवि लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज गरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप लागेको छ। रवि लामिछानेले अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको तथ्य केही दिन अगाडि ukera.com प्रकाशित गरेको थियो। उकेराका अनुसार रवि लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न, विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न, विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ, तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2051 नेपाली पासपोर्ट लिएको देखिएको बताइएको थियो। लामिछानेले मङ्सिर 4 को चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए। यस विषयमा निर्वाचन आयोग पनि उनी विरुद्ध उजुरी परेको थियो। निर्वाचन आयोगले स्पष्टीकरण सोद्धासम्म मतदान भइसकेको थियो। त्यसपछि उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको हो। उक्त उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्रचार गरिएको थियो। प्रशासनले यसमा छानबिन गर्न परिसरलाई पत्र पठाएको सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, विदेशी नागरिकता त्याग्नुभन्दा पहिला नै नेपाली नागरिकता लिएको अनुसन्धानबाट देखिए रवि लामिछानेलाई जरिमाना र कोही सजाय हुन सक्नेछ। कसैले झुट विवरण दिएर राजधानी वा यात्रा अनुमति दिने वा लिने प्रयत्न गरेमा पनि कानुनले सजाय नेपालको तोक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच राजधानी एन 2076 को दफा 21 कमा झुटा विवरण दिई राजधानी लिन नहुने उल्लेख गरिएको छ। यदि लिमा भने दफा 22 बमेजिम 2,00,000 देखि 5,00,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म जेल सजाय वा दुवै सजाय हुन सक्ने नेपालको कानुनमा रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सांसदीय दलको नेता चुनिनका लागि नेता डाक्टर शेखर शशाङ्क कोइरालासँग भोट मागेका छन्।